आफ्नो बैंकको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँमा ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन। भगवान गौतम बुद्ध को एउटा अत्यन्तै सम्मानित थलो त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु कस्तो पृष्ठभूमिको के योग्यताको कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। किशनार मरा भनेर छोडिन्छ माओवादी भनेर छोड्ने कुरा यो भ्रष्टाचार विरुद्ध अभियान सबै मैले भन्ने गरेका छ राजकीय सत्ता पार्टी सत्ता र सामाजिक सत्ता माथिको प्रभावकारी चाहिँ हस्तक्षेप हो। सदन चाहिँ चलाउनु पर्छ यो चाहिँ कुनै हालतमा रोकिन हुँदैन भन्ने कुरा हामी सत्ता पक्षले नै भनिरहेका छौँ प्रतिपक्षले पनि सदन चाहिँ चलाउनु पर्छ भन्ने भनिरहेकै स्थिति छ तर पनि कुरा मिलिसकेको छैन। भोलि 10:30 बालुवाटारमा फेरि यही बैठक बोलाएको छु र भोलि एउटा टुङ्गोमा पुग्ने कोसिस चाहिँ सरकारको छ। नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा होइन नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन यसमा प्रश्न विमति छ यसमा गम्भीर आपत्ति नै छ। होइन बाबुराम भट्टराईले म सहयोग गर्छु भन्नुभएकै छ त उहाँले पनि भोलि त्यो गर्नुहुन्छ काममा जानुभयो होला विदेशमा यही कारण त जानुभएको छैन होला। माओवादी त अब यस्तै हो गल्ती विगतमा लार्कालको मामलामा काङ्ग्रेसले पनि गरेको एमालेले पनि गरेको खुम्बहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो एमाले सरकारमा आएपछि एमालेका नेता होइन त्यो बेला झलनाची अध्ययन हुन्छ उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर लार्काल चाहिँ संविधान सभाको सदस्य भयो। प्रधानमन्त्रीले आफ्ना वरिपरि कस्ता मान्छे राखेको छ कस्ता मान्छेले च्यापेको छ कति इमान्दार मान्छेलाई कहाँ कहाँ नियुक्ति दिएको छ त्यसले प्रधानमन्त्री साँच्चै भ्रष्टाचारको विरुद्धमा लागेको हो कि भन्ने कुरा कामको आधारमा देख्नुपर्छ। हामी यो देश बनाउनलाई यस्ता हजारौँ दिन कुर्न तयार छौँ त्यो कुर्नकै लागि आएको हो। बैमान त तिनीहरूले गर्दैछन् जसले हामीलाई यो जुन हाम्रो प्रभावकारिता हाम्रो भूमिका छ त्यो भूमिका विहीन बनाइदिने। नेपालको संविधानले कसैलाई पनि संविधानमा त्यो राखेको छैन त्यसकारणले संविधानभन्दा मातहत भएका हरेक व्यक्ति हरेक निकायलाई सोधपुछ गर्ने छानबिन गर्ने अधिकार हुन्छ। सुन काण्डको सन्दर्भमा चाहिँ जे भएको छ सुन भित्रियो जे तस्करीको प्रक्रियाबाट जे आयो त्यसप्रति त हामी सत्तारूढकै सांसदहरूले पनि त केही कुरा सोध्नु छ नि हामीले पनि त संसद खोल्यो भने त्यहाँ बोल्नु छ नि। सिआइबीले छानबिन गरिरहेको छ त्यो निकायलाई विश्वास गरौँ हामी सबैलाई विश्वास छ वास्तविकता के हो कसको संलग्नता छ र हिजो कसरी भयो अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ। ठुला नेताहरूको इसारा भन्ने यो भाष्य चाहिँ अलि भएन ठुला दलका शीर्ष नेता भन्ने गरिन्छ त्यो त आज मात्रै होइन यो विगत लामो समयदेखि उहाँले यस्तै नै गर्दै आउनु भएको हो। बोलाउनका लागि चाहिँ छलफल भइरहेको छ सम्माननीय सभामुख देवराज घिमिरेको कार्यकक्षमा मुख्य राजनीतिक दलको सभापतिहरूसहितको बैठक प्रधानमन्त्रीसहितको बैठक बसिरहेको छ। आशा गर्दछु कि म बैठक खोल्ने कुरामा संसद चलाउने कुरामा सहमति हुन्छ किनभने संसद चाहिँ मा केही फरक विचारहरू छन् बाहिर रत्नपार्कमा आए केही मिडियामा आए केही बुद्धिजीवीले सोच्नु भएको छ केही युवाले उठाएका छ केही भने त्यसलाई व्यक्त गर्ने थलो चाहिँ सम्मानित थलो चाहिँ सबैको आस्थाको थलो चाहिँ संसद हो। त्यस कारण चाहिँ सुन काण्डको सन्दर्भमा चाहिँ जे भएको छ सुन भित्रियो जे तस्करीको प्रक्रियाबाट जे आयो त्यसप्रति त हामी सत्तारूढकै सांसदहरूले पनि त केही कुरा सोध्नु छ नि हामीले पनि त संसद खोल्यो भने त्यहाँ बोल्नु छ नि। त्यस कारण संसद चाहिँ प्रतिपक्षको हो त्यस कारण प्रतिपक्षलाई कुनै विषयमा प्रश्न गर्नु थियो भने प्रश्न चाहिँ भित्र नगरेर संसद बन्द गर्ने कुरा चाहिँ अत्यन्तै गल्ती छ। हरेक समस्याको समाधान संसद अवरोध होइन संसद अवरोध गर्ने अनि बाहिरबाट समाधान खोज्ने प्रक्रिया संसदीय प्रक्रिया हो। बन्द संसद खोल्ने र संसदभित्रैबाट चाहिँ बहस गर्ने विवाद गर्ने छलफल गर्ने र निष्कर्षमा पुग्ने यो चाहिँ संसदीय प्रक्रिया हो। त्यस कारणले यो जे प्रकारको अवरोध भइरहेको छ यसप्रति विमति छ आपत्ति छ र संसद खोल्नुपर्छ र खुलिसकेपछि संसदमा सम्माननीय प्रधानमन्त्रीप्रति प्रश्न गर्न पाउने गृहमन्त्रीप्रति प्रश्न गर्न पाउने यी अधिकार चाहिँ प्रत्येक सांसदको जुन अधिकार छ त्यो अधिकार सुरक्षित हुनुपर्छ र म आशा गर्दछु आज संसद खोल्ने निर्णयमा पुग्ने क्रममा लाग्दै गर्दाखेरि यो घटनाबाट चाहिँ शिक्षा लिनुपर्छ र हरेक विषय आउने बित्तिकै संसद अवरोध गरिहाल्ने अनि त्यस पछाडि निष्कर्ष खोज्ने क्रम चाहिँ यो अन्तिम बन्नुपर्छ भन्ने चाहिँ अपिल र आग्रह गर्न चाहन्छु।
यो छ नि अहिले सरकारले एउटा मात्रै निर्णय गर्यो विवादित पृष्ठभूमिका एकजना व्यक्ति ल्याकर लामालाई चाहिँ लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने जुन निर्णय गर्यो त्यसले चाहिँ गलत सन्देश प्रवाह भएको छ। बिल्कुल एकदमै गलत सन्देश प्रवाह भएको छ। कुनै पनि संस्थाको नेतृत्व गर्नलाई चाहिने आवश्यक योग्यताहरू के हो? कुनै पनि संस्थाको नेतृत्व गर्नका लागि आवश्यक व्यक्तिगत पृष्ठभूमि छवि योग्यता के हो भन्ने विषय सार्वजनिक बहसमा आइरहनुपर्ने विषय नै होइन, किनभने यो आफैमा स्थापित चाहिँ एउटा परम्परा छ, स्थापित चाहिँ विधि छ, स्थापित चाहिँ प्रक्रियाहरू छन्। अब भगवान गौतम बुद्धको एउटा अत्यन्तै सम्मानित थलो, जुन थलोमा उभिँदै गर्दाखेरि यो देशभरि नै भगवान गौतम बुद्ध यही माटोमा जन्मिनु भएको थियो भन्दै गर्दाखेरि हामी गौरव अनुभूति गर्छौँ। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्, त्यो माटोमा आएर शिर एकपटक झुकाउन पाउँदै गर्दाखेरि चाहिँ जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। त्यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारले गम्भीरतापूर्वक भूमिका नराख्नु, कस्तो पृष्ठभूमिको, के योग्यताको, कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती हो। र म चाहिँ यो विषयमा चाहिँ एकदमै प्रष्ट विमति राख्न चाहन्छु। र यो विमति राख्दै गर्दाखेरि मैले यो पनि जान्दछु कि नेपाली काङ्ग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ, केही मन्त्रीजीहरूसँग खास गरी पार्टीका दुईवटा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यान आकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो, यो निर्णयको स्वामित्व नेपाली काङ्ग्रेस बोक्दैन, नेपाली काङ्ग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ, सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। र अहिले लुम्बिनी विकास कोषको चाहिँ नेतृत्वमा जुन विवादास्पद व्यक्तिलाई ल्याउने कर्म भएको छ, यो ल्याएको विषयसँग नेपाली काङ्ग्रेस पार्टीको संस्थागत रूपमै पनि सहमति हुन सक्दैन, यसमा प्रष्ट विमति छ, यसमा गम्भीर आपत्ति नै छ। यो भन्दै गर्दा जस्तो अहिले तपाईँहरूकै पार्टीका नेता विजय कुमार गच्छेदारलाई फेरि पक्राउ कुर्जी जारी भएको छ, पहिले पनि यो घटना भइसकेको थियो, फेरि यति बेला पक्राउ कुर्जी जारी भएको छ, यो विषयमा के छ? अब यो सरकारले भ्रष्टाचारको फाइलहरू खोल्दै जे कारवाहीको प्रक्रियाहरू अगाडि बढाउँदैछ, यी सबै कुरामा नेपाली काङ्ग्रेस पार्टीले संस्थागत रूपमै निर्णय गरेरै समर्थन गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको गत बैठकले निर्णय गर्दै गर्दा नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, दल, आस्था केही हुँदैन, केवल त्यो भ्रष्टाचार हुन्छ र त्यसलाई कारवाही गर्ने प्रक्रियामा कसैका बारेमा पनि जाँदै गर्दा चाहिँ सरकारले कठोरतापूर्वक जानुपर्छ भनेर हामीले निर्णय नै गरेका छौँ। त्यसैले कसैका बारेमा पनि पक्राउ पुर्जी जारी हुँदै गर्दा कानुनलाई सम्मान गर्ने, कानुनलाई सहयोग गर्ने, अनुसन्धानमा जाने, आफू निर्दोष हुने हो, निर्दोष हो भने पनि अनुसन्धानको प्रक्रियालाई नसघाइकन, अनुसन्धानको प्रक्रियामा सहभागी नभइकन निर्दोषिताको प्रमाणपत्र त आफै मिल्दैन। त्यसकारण निर्दोषिता प्रमाणित गर्नका लागि पनि कसैमाथि कुनै आरोप लाग्छ भने या कसैमाथि पक्राउ पुर्जी जारी गर्छ भने कानुनलाई सघाउनु कर्तव्य बन्दछ। हामी मात्रै यसमा सैद्धान्तिक रूपमा भन्दै आएको कुरा नै म दोहोऱ्याउन चाहन्छु। राज्यले कठोरतापूर्वक जाँदै गर्दा, अझै संसदको रोस्टममै उभिएर बोल्दै गर्दा मैले भनेको वाक्य नै म दोहोऱ्याउन चाहन्छु, भ्रष्टाचारको सन्दर्भमा फाइल मात्रै होइन, फायर खोलेर जानुपर्छ सरकारले जे भनेको छु, यो आम नेपाली जनताको आवाज हो, अपेक्षा हो, माग हो, सँगैमा जनताको पनि चाहना हो र राजनीतिक दलहरूको पनि भावना हो कि निर्दोष कोही पनि फस्नुहुन्न, दोषी कोही पनि उम्किनुहुन्न। हस् धन्यवाद सबैलाई। यसैलाई बखडाको विषय बनाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई, किनकि सरकारको संयन्त्रमाथि एमालेको विश्वास चाहिँ कम हुनुको कारण के हो? खास दुइटा कुरा, सरकारको नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि। प्रचण्डजीले अहिले जतिसुकै ठुलो कुरा गरे पनि उहाँको कामले ढुकाउने अवस्था त छैन। राजस्वले राम्रै छानबिन गराएको थियो, हामीले चाहिँ हाउस ब्लक गरेपछि उसले अहिले चाहिँ सिआइबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। अब एउटा चाहिँ उच्च स्तरीय छानबिन समिति बनाए भयो नि, राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ, अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नुपर्छ। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँचबुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ? त्यसले त केही बिग्रिँदैन। यो छानबिन आयोग चाहिँ बनाइन्छ जति बेला पनि होइन, तर तपाईँको केही समय अगाडिको मुसा पसे भन्ने सिसिटिभी काण्डमै हेरौँ,
छानबिन आयोग भयो गठन भयो तर केही काम पनि भएन नि त हो नि त्यो त्यो तपाईँहरूले उठाएको प्रश्न जायज हो योभन्दा अगाडि पनि सामान्यतः छानबिन आयोग बनाउँदाखेरि चाहिँ विषयलाई थन्काउने प्रतिवेदन लिने अनि थन्काइदिने जस्तो ढङ्गले आएको छ त्यस्तो चाहिँ हुनु हुँदैन नेपालको एयरपोर्टबाट सुन तस्करी सदाको लागि अन्त होस् भन्नुको लागि यो राजनीतिक रूपमा कदम नचालेसम्म एउटा स्ट्रङ कदम नचालेसम्म यो रोकिँदैन किन राजनीतिक मान्छेहरू इन्भल्भ छन् कुन कुन पार्टीका इन्भल्भ छन् भन्ने त नामै आएको छ बाहिर तपाईँहरूले छापिराख्नु भएको छ होइन अब उनीहरूलाई सोख्याउने काम भइरहेछ त्यसैले यो विषयको चाहिँ एउटा चाहिँ राम्रोसँगले निर्गल गरेर सदाको लागि नेपालको एयरपोर्ट बदनाम हुनु भएन नि नेपालको पासपोर्ट कमजोर भयो भनेर हामी अखबारमा पढ्ने अनि नेपालको पासपोर्ट किन कमजोर हुन्छ एयरपोर्टमा यस्ता घटना हुन्छन् देश कमजोर हुन्छ अनि नै नेपालको पासपोर्ट कमजोर हुने हो माननीयज्यू भर्खरै सरकारले लुम्बिनी विकास कोषमा उपाध्यक्ष नियुक्त गरेको छ उहाँ बारम्बार चाहिँ विवादास्पद रूपमा पक्राउ परिरहनु भएकोलाई नियुक्त गरिरहेछ एमाले यसलाई कसरी हेरेको छ एमाले कसरी हेर्छ भन्ने कुरा भने त हरेक नागरिकले यो नियुक्तिपछि आफूलाई एउटा लाज लागेको अनुभूति गर्नुपर्छ मलाई त लाज लागेको छ शर्म लागेको छ जसको जसले चाहिँ आफ्नो ब्याङ्कको लकरमा गोली लुकाएर राख्थ्यो त्यो मान्छे चाहिँ शान्तिको सन्देश फैलाउने लुम्बिनीको जस्तो महत्त्वपूर्ण ठाउँ ह्यान्डल गर्ने लुम्बिनी विकास कोषको उपाध्यक्ष हुनु भनेको यो विडम्बना होइन यो नेपालका राजनीतिक दलहरूमाथि यो लार्काललाई जसरी नियुक्त गर्यो एउटा प्रश्न छ खास गरेर माओवादीलाई प्रश्न छ गल्ती माओवादी त अब यस्तै हो गल्ती विगतमा लार्कालको मामलामा काङ्ग्रेसले पनि गरेको एमाले पनि गरेको खुम्बहादुरलाई खुसी बनाएर गुम्बा विकास समितिमा पस्यो एमाले सरकारमा आएपछि एमालेका नेता होइन त्यो बेला झलनाची अध्ययन हुन्छ उहाँलाई खुसी बनाएर अमृत बोरा जस्तो मान्छेको नाम काटेर लार्काल चाहिँ संविधान सभाको सदस्य भयो राज्यमन्त्री भयो हामी सबले विरोध गऱ्यौँ पार्टीभित्र ठुलो एउटा चाहिँ रडाको मचिसकेपछि त्यहाँबाट राजीनामा गराइयो अहिले त माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो एमालेमा टिक्न हामीले चाहिँ एमालेमा टिक्न बस्न नसक्ने स्थिति बनाएपछि माओवादी लिएर केन्द्रीय समितिमा राखेको थियो अहिले बनायो यो करोडौँको चलखेल बिना यो भएको छैन यो त देशको बेइज्जती हो त्यो मान्छे त मुद्दा परेर थुनामा बस्नुपर्ने मान्छे अब अदालतमा नि उसले चलखेल गऱ्यो अदालतबाट नि छुट्यो यो विडम्बना हो यस्ता यस्ता मान्छेले नियुक्ति पाउनु यिनीहरूको त कुनै कन्भिक्सन हुन्छ कहिले काङ्ग्रेसमा कहिले एमालेमा कहिले माओवादीमा यस्तै मान्छेले पटक पटक नियुक्ति पाउनु भनेको प्रचण्डजीले भ्रष्टाचारको गफ लगाउनु मात्रै हो उहाँले गङ्गाजल छर्किनु भयो उहाँको छोरीको नामै गङ्गा गङ्गाजल छर्किदिनु भयो लार्काल शुद्ध भयो अब संसारको अगाडि के मुख देखाउने एउटा नागरिकको रूपमा अहिले भ्रष्टाचार मै भए पनि जेल जान तयार छ त्यो हुन्छ तपाईँ तपाईँले उहाँले प्रधानमन्त्रीले के भन्छ भन्ने कुरा होइन प्रधानमन्त्रीले आफ्नो वरिपरि कस्ता मान्छे राखेको छ कस्ता मान्छेलाई च्यापेको छ कति इमान्दार मान्छेलाई कहाँ कहाँ नियुक्ति दिएको छ त्यसले प्रधानमन्त्री साँच्चै भ्रष्टाचारको विरुद्धमा लागेको हो कि भन्ने कुरा कामको आधारमा देखिनुपर्छ उहाँ प्रधानमन्त्रीले भएर अहिले लार्केललाई दिएको नियुक्ति सारा अखबारहरू हेर्नुहोस् सञ्चार माध्यमहरू हेर्नुहोस् के हुन्छ विदेशीहरूको अगाडि भोलि के डिग्निटीमा चाहिँ हाम्रो यो लुम्बिनी विकास कोषले वार्ता गर्छ यस्तो उपाध्यक्ष भएपछि यस्तो मान्छेले त्यहाँ नेतृत्व गरेपछि त्यति पनि प्रधानमन्त्रीले सोच्नु पर्दैन यसले त हाम्रो परराष्ट्र नीतिलाई खत्तम पाऱ्यो उहाँले भारतमा जाँदा नेपालको हितलाई तिलाञ्जली दिएर आउनुभयो अर्को आर्थिक लेनदेनमा कति अपारदर्शी र गैर जिम्मेवार निर्णय हुन्छ भन्ने कुराको यो जिउँदो जाग्दो प्रमाण हो हामी पटक पटक छलफल गरेका छौँ सत्तापक्ष र प्रतिपक्ष कुरो मिलिसकेको चाहिँ छैन सदन चाहिँ चलाउनु पर्छ यो चाहिँ कुनै हालतमा रोकिन हुँदैन भन्ने कुरा हामी सत्तापक्षले नै भनिरहेका छौँ प्रतिपक्षले पनि सदन चाहिँ चलाउनु पर्छ भन्ने भनिरहेकै स्थिति छ तर पनि कुरा मिलिसकेको छैन त्यसकारण अहिले यो कुरो मैले अहिले भने झन् मिलाउन गाह्रो हुन्छ म चाहिँ यो समस्याको समाधान होस् भनेर लगातार लचिलो तरिकाले लागिराखेका छु र मैले भोलि 10:30 बालुवाटारमा फेरि यही बैठक बोलाएको छु र भोलि एउटा टुङ्गोमा पुग्ने कोसिस चाहिँ सरकारको छ दलहरूले चाहिँ तपाईँहरू मात्रै बैठकमा बस्नुभयो भनेर चिन्ता गरिरहनु अब त्यो उहाँ अरूसँग पनि अब कुरा हुन्छ हस् भोलि बैठक तय भएको रहेछ आज दलहरू बिचमा छलफल भयो र सरकारले असाध्यै लचिलो ढङ्गले सदन खोलौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव गर्नुभयो प्रमुख प्रतिपक्षीय दलको तर्फबाट हामी आयोग बिना आयोग गठन बिना अहिले जान सक्दैनौँ खोल्न सक्दैनौँ भन्नुभयो र सरकारले अहिले एउटा सरकारको निकाय जो प्रतिस्पर्धी छ सक्षम छ
त्यसले अनुसन्धान गरिराखेको बेला बिचमै अर्को आयोग गठन गरेर यसलाई अल्मल्याउने खालको काम हुन सक्दैन, किनभने अहिले जति पनि भ्रष्टाचार विरुद्धका कारवाही छन्, तस्करी लगायतका सुशासनसँग सम्बन्धित विषयहरू छन्, त्यसमा सरकार इमान्दारीपूर्वक दृढतापूर्वक अगाडि बढिराखेको छ, त्यसमा प्रतिपक्षीय दलले या कुनै पनि दलले शङ्का गर्न आवश्यक छैन, शङ्का गर्ने ठाउँ छैन। एउटा निष्पक्ष ढङ्गले, स्वस्थ ढङ्गले, स्वच्छ ढङ्गले यो चाहिँ छानबिन हुन्छ भन्नुभएको छ, त्यो विश्वास दिलाउन कोसिस गर्नुभएको छ। मलाई लाग्छ प्रमुख प्रतिपक्षीय दल लगायतका संसदमा आवाज उठाइराख्नुभएका दलहरू, त्यसमा पनि खास गरी प्रमुख प्रतिपक्षी दलले यो कुरो महसुस गर्छ भन्ने नै लाग्छ मलाई, किनभने सरकार भन्ने कुरा, सत्तामा रहने कुरा क्षणिक कुरा हुन्, आवधिक कुरा हुन्, राज्यका निकायहरूको निष्पक्षतामाथि, उसको व्यावसायिकतामाथि जो कुनै दलले पनि विश्वास गर्नुपर्छ। जसले हिजो सरकार सञ्चालन गरेको छ, फेरि सरकार सञ्चालनलाई प्रतीक्षामा बसिरहेको छ, त्यही दलहरूले राज्यकै निकायलाई विश्वास गर्नुपर्छ, राज्यकै निकायहरूलाई बलियो बनाउनुपर्छ। र त्यसरी नै राजनीति कुनै न कुनै रूपले प्रमुख प्रतिपक्षी दलले महसुस गर्नै पर्छ, जिम्मेवारीपूर्वक त्यो विषयमा आफूलाई रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेको प्रतिपक्षले भनेको समिति चाहिँ गठन हुँदैन, छानबिन समिति गठन हुँदैन, अहिले छानबिन चलिरहेको छ। राजस्व सम्बन्धी हिजो राजस्व विभागले गर्यो, सङ्गठित अपराध या अन्तर्राष्ट्रिय सञ्जालको विषयमा छानबिन गर्न सक्ने, एउटा निष्कर्ष दिन सक्ने उपयुक्त निकाय भनेको सिआइबी नै हो। सिआइबीले छानबिन गरिरहेछ, त्यो निकायलाई विश्वास गरौँ। हामी सबैलाई विश्वास छ वास्तविकता के हो, कसको संलग्नता छ, र हिजो कसरी भयो, अहिले कसरी हुँदै थियो भन्ने कुरा उसले तथ्यहरू लिएर आउँछ, दोषीमाथि कारवाही हुन्छ, र दोषी मान्छेहरू या संस्थाहरूको जगसम्मै पुग्छ, जरासम्मै पुग्छ भन्ने नै सरकारको पनि विश्वास हो। हामी सबैले पनि त्यो संस्थालाई विश्वास गर्नुपर्छ भन्ने नै लाग्छ। र नीतिगत रूपले आयोगहरू गठन हुनै हुँदैन भन्ने हाम्रो होइन, नीतिगत रूपले सुझाव दिनलाई त्यस्तो उपयुक्त समय आयो भने त्यसको लागि सरकार सायद मलाई लचिलै छ जस्तो लाग्छ। तर अनुसन्धान नै हस्तक्षेप गर्ने, अनुसन्धानमै प्रभाव पार्ने ढङ्गले कुनै पनि राजनीतिक आयोगहरू या अन्य प्रकारको आयोगहरू गठन हुँदैन जस्तो लाग्छ मलाई। र प्रधानमन्त्रीले सम्बन्धित निकायहरूसँग पनि, सरकारवाला निकायहरूसँग पनि यो अनुसन्धानलाई एउटा चाहिँ अनुसन्धान गहिराईमा पुग्ने, व्यावसायिक अनुसन्धानलाई असर नपुग्ने ढङ्गले पक्का पनि सल्लाह गर्नुहुन्छ र उपयुक्त एउटा निकास निस्किन्छ भन्ने नै मलाई विश्वास छ। धन्यवाद। यो सदनलाई चाहिँ नि लामो समय बन्दी बनाइराख्ने देखिन्छ। अब हामीले सदनलाई, हामीले त सामान्य सभामुखज्यूलाई भन्ने हो, प्रधानमन्त्रीज्यूलाई भन्ने हो, र यहाँ जनताको मुद्दा उठाउन पाइएन, सदन त जनताको हो नि त, यसलाई यसरी पार्टी विशेषका मुद्दाहरूमा उहाँहरूका आफ्ना मागहरूमा अड्काएर यसलाई बन्दी बनाउन भन्ने नै हो। तर अब संसदीय व्यवस्थाका पनि केही सीमितताहरू छन्, तपाईँलाई थाहा छँदैछ, हामीले चाहेर पनि संसद खुलाउन सक्दैनौँ, हामीले कहिले पनि संसद बन्द गर्ने कुराको कहिले पनि हामी समर्थन गर्दैनौँ। हाम्रो प्रयास हामीले सक्ने ठाउँमा, मैले सक्ने ठाउँमा, पार्टी नेतृत्वले सक्ने ठाउँमा त्यो गरिरहेकै छ। तर मुख्य रूपमा सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बिचको कुरा नमिल्दाखेरि चाहिँ नि अरू सबै निकम्मा भइहाल्छ। भूमिका उहाँले निर्वाह गर्नुहोला, देशको प्रधानमन्त्री भएको मान्छेलाई मैले उहाँको बारेमा अहिले टिका टिप्पणी गर्न म चाहन्न, उहाँले पक्कै पनि अब त्यो छानबिनलाई सहयोग गर्नुहुन्छ। होइन, अप्ठ्यारो होइन नि, उहाँले आफ्नो आफ्नो कुरा, आफ्नो कर्तव्य बुझ्नुभएको होला, उहाँले अहिले गर्नुहुन्छ। होइन, बाबुराम भट्टराईले म सहयोग गर्छु भन्नुभएकै छ, त उहाँले पनि भोलि त्यो गर्नुहुन्छ, काममा जानुभयो होला विदेशमा, यही कारण त जानुभएको छैन होला। अब यो सदन खोल्ने विषयमा चाहिँ के गरे, यो उच्चस्तरीय छानबिन समिति बन्छ आज? त्यो मलाई थाहा भएन, त्यहाँभित्र बैठक बसिरहेको छ, त्यो बैठकमा मेरो म जाने अनुमति हुँदैन। कार्यव्यवस्थाको बैठक चलिरहेछ, त्यसले 3 बजेसम्म हामी कुनै निकास निकाल्छौँ भन्ने हामीलाई खबर पठाएछ, यति हो जाने। सरकारले त अनिर्णयको बन्दी बनाएर राखेको छ सदनलाई, किन गर्ने, हिजो पर्याप्तै भनेको साथीहरू, पर्याप्तै भनेको त्यो सही कुरा, संसद ठप्प गर्नु हुँदैन, संसद खोल्नुपर्छ, धेरै इस्युहरू छन् यति बेला,
ती इस्युहरूलाई यहाँ उजागर गर्नुपर्छ। त्यस कारणले हामीले बारम्बार अनुरोध के गरेका छौँ भने प्रतिपक्षी दललाई यो संसद खोल्नका लागि सहजीकरण गर्नुहोस्, मन्त्रीहरूको जवाब सुनौँ, उहाँहरूको जवाब सुनेर हामी अगाडि बढौँ भनेर सरकारको तर्फबाट भइराखेको छ, सम्माननीय सभामुखले भनिराख्नु भएको छ। हाम्रो तर्फबाट संसद खोल्न दिनदिनै पहल भइरहेछ, सम्माननीय प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेटी पनि राख्नु भएको छ, छलफल पनि भइरहेछ, यहाँहरू सबैले त्यो समाचार सम्प्रेषण पनि गरिराख्नु भएको छ। हामी छिटोभन्दा छिटो संसद खोल्न चाहन्छौँ। किन त्यत्रो सत्तारूढ दलभन्दा पनि सरकारले गरिरहेको छानबिन जो छ नि, त्यो छानबिनलाई एउटा निष्कर्षमा पुर्याएपछि सरकारले सुन्न पकड्यो नि, सरकारले पकडेको हो नि, सरकारले पकडिसकेपछि त्यसलाई कसरी यो सुन आइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा, आवश्यक पर्दा, अधुरो हुँदा भोलि उच्चस्तरीय बनाएर थप छानबिन गर्न पनि आवश्यक होला। तर अहिले छानबिन प्रक्रियालाई सबैले मद्दत गर्नु नै राम्रो हो नि, हामी सबैले मद्दत गरेर त्यो छानबिनलाई एउटा निष्कर्षमा बरु त्यसलाई यति दिनभित्र सक्नुहोस् त पारु होइन, यो एक महिनाभित्र सक्नुहोस् त, दुई महिनाभित्र सक्नुहोस्, पन्ध्र दिनभित्र सक्नुहोस् भन्न सकियो, छिटो सक्नुहोस् भन्न सकियो। सकिसकेपछि अनि उच्चस्तरीय आवश्यक पर्दा बनाए हुन्छ, त्यसले समाधान गर्दा समाधान हुन्छ, गर्नुपर्ने कुरा यही होइन र तपाईँहरूको योभन्दा छुट्टी राय छ त? नमस्कार, छैन, धन्यवाद। माने अहिले फेरि ललिता निवासमा पूर्व मन्त्रीहरूलाई धमाधम पक्राउ पुर्जी जारी भयो, अब यो सरकारको जस लिने बेला हो कि अब यो के हो? यो विषय जस लिने लिनसँग सम्बन्धित विषय होइन, सरकारको सुशासन समृद्धि र सामाजिक न्याय प्रदान गर्ने सुरुदेखिकै जो सुजुपूर्ण निर्णय छ त्यो निर्णयको व्यवहारिक कारण गर्ने प्रक्रियाको सुरुवात हो र यसलाई हामीले भनेका थियौँ, संस्थागत भ्रष्टाचारका सबै जालाहरू हामीले तोड्छौँ, संस्थागत भ्रष्टाचारका जाला जरा जहाँ पुग्छौँ त्यहीँसम्म सरकार पुग्छ भन्ने जो हाम्रो प्रतिबद्धता थियो त्यसको व्यवहारिक कारण हो र अहिले पछिल्लो चरणमा हामीलाई सरकारको मूल स्पिडलाई सहयोग पुग्ने गरी सम्मानित सर्वोच्च अदालतबाट जो निर्णय भएको छ त्यसले के गर्छ भने सिङ्गो देश एकताबद्ध भएर भ्रष्टाचार विरोधी अभियानमा चाहिँ अब अगाडि बढेको छ, सिङ्गो जनताको साथ छ, प्रशासनिक संरचनाको साथ छ, सरकारले लिएको जो निर्णय छ त्यो निर्णय कारण गर्ने निम्ति चाहिँ महत्त्वपूर्ण सहयोग पुगेको छ भन्ने नै हो। तर यो भन्दै गर्दाखेरि सर्वोच्चले तपाईँहरूलाई चाहिँ सहज बनाइदियो, तपाईँहरू फेरि पूर्व प्रधानमन्त्रीहरूलाई अनुसन्धान गर्न तयार हुनुहुन्न किन त? अनुसन्धान प्रक्रिया जारी छ, यहाँले के बुझ्नु पर्यो भने पर्याप्त प्रमाण पुगेपछि होइन गिरफ्तार परेका मान्छेको बयानको आधारमा उहाँहरूले जति जुन मान्छेहरूलाई पोल्नुहुन्छ त्यो आधारमा हामीले गिरफ्तार गर्ने प्रक्रिया अनुसन्धान प्रक्रिया जारी नै थियो र यही सन्दर्भमा अब हिजोबाट अलिक सहज बाटो पनि खुलिया छ, उहाँहरूमाथि पनि अनुसन्धान हुन्छ, सरकारको तर्फबाट दृढतापूर्वक चाहिँ अब कानुनको दायरामा ल्याउने कुरा, न्याय निरूपण गर्ने कुरा, अपराधीहरूलाई दण्डित गर्ने, अपराधको प्रकृतिको आधारमा अपराध क्रममा संलग्न हुन्छ भने दण्डित हुनुहुन्छ, अपराध क्रममा अनुसन्धानमा समानता देखिएन भने सफाई पाउनुहुन्छ, तर अब अनुसन्धान प्रक्रिया सुरु हुन्छ। पूर्व प्रधानमन्त्रीहरू सबै सबै अनुसन्धान तिर्सिनुमा हिजो के थियो होइन, हिजो के थियो भने टाठा बाठाहरूले होइन सत्ताको दुरुपयोग गर्ने, त्यसपछि सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँहरू चाहिँ अलिक कानुनभन्दा बाहिर रह जस्तो देखिन्थ्यो, अहिले चाहिँ के छ भने काखा र पाखा गरिन, ठुलो र सानो हुँदैन, कानुनले सबैलाई चिन्दछ। हिजो भनिन्थ्यो नि चाहिँ ठुलालाई ऐन चैन सानालाई ऐन भन्ने भाषी जो नेपाली समाजमा थियो, अब अहिलेको सन्दर्भमा कानुनले ठुलो सानो देख्दैन, न्याय निरूपण गर्ने सन्दर्भमा सरकार तर्फबाट कुनै कमी हुँदैन भन्ने सच्चाइलाई प्रमाणित गरिन्छ। महाराजी एउटा प्रश्न होला, जस्तो तपाईँले केन्द्रीय समितिको बैठकमा तपाईँहरूको कमरेड पूर्व सभामुख कृष्णबहादुरको महाराको नाम लिएर के हो त सत्य जति आउनुपर्छ भनेर तपाईँले बोल्डली बोल्नुभयो, माओवादी केन्द्रले के गर्छ कृष्णबहादुर महाराको विषय? होइन, माओवादी केन्द्रले गर्ने विषय होइन, यो सरकारले गर्ने हो। उहाँको नाम पनि मुछिएपछि, नाम आइसकेपछि उहाँ आफैले विज्ञप्ति जारी गरेर के भन्नु पर्यो, अनुसन्धान प्रक्रिया मेरोमा ममाथि पनि गरिपाऊँ भनेर उहाँले विज्ञप्ति जारी गर्नुपर्छ। त्यसपछि अनुसन्धान प्रक्रियामा मैले अघि नै भने अनुसन्धान प्रक्रियामा अपराध क्रममा जोडिनुभयो भने उहाँ जेल जानुहुन्छ होइन, हो जानुहुन्छ, जानै पर्यो नि त, कृष्णबहादुर मोहरा भनेर छोडिन्छ, माओवादी भनेर छोड्ने कुरा, यो भ्रष्टाचार विरोधी अभियान सबै मैले भन्ने गरेको छ, राजकीय सत्ता, पार्टी सत्ता र सामाजिक सत्ता माथिको प्रभावकारी चाहिँ हस्तक्षेप हो, त्यस कारण जहाँ जो अपराध क्रममा संलग्न भएको छ त्यो जेल जान्छ, यहाँ कोही पार्टी भनेर चाहिँ कसैलाई संरक्षण गरिँदैन, कसैसँग अनुचित सम्झौता गर्ने पक्षमा अहिले कौन प्रचण्ड नेतृत्व सरकार छैन। यो सरकार संसारको पक्षमा छ भन्दै गर्दाखेरि लुम्बिनी विकास कोषमा चाहिँ जुन किसिमले विवादित व्यक्ति आयो
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईहरु सुशासन भन्ने विवादित अब यहाँ यस्तो छ यो लुम्बिनी विकास कोषमा चाहिँ डाक्टर लार्केल लामाको आएको कुराहरु सुनिया छ यो अलि केही 10 दिन अगाडि नै नियुक्ति भएको छ र अहिले उहाँले नियुक्ति पत्र बुझेपछि संयोगले हिजो आएर मलाई थाहा होइन मलाई लाग्छ के भने उहाँ दुईटा कुरा छ उहाँ विज्ञ पनि हो होइन विवादित पनि हो र विवादित विषयमा सम्बन्धित जुन समयमा विवाद भयो त्यही समयमा अदालतबाट जहाँ जहाँ विवाद भयो जुन जुन विषयमा चाहिँ विवाद थियो त्यो विवादित विषयहरू के भएको रहेछ भने उहाँले सफाई पाइसक्नु भएको रहेछ म यो बारेमा धेरै बुझ्न चाहन्न बोल्न चाहन्न किनभने उहाँको बारेमा अझै बुझ्नुपर्छ उहाँले खालको मैले बुझेँ विज्ञतासहितको विवादित व्यक्ति हो होइन कुन आवश्यकताले त्यहाँ नियुक्ति भयो भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्रीलाई नै सोध्नु पर्ला अनि आम जनतामा चाहिँ के परेको छ भनेदेखि स्वभावले विवादित मान्छे नल्याएको भए हुन्थ्यो भन्ने त परेकै छ होइन यो कुरामा म पनि सहमत छु अलिअलि मलाई पनि लागेको छ तर उहाँ त्यहाँको आवश्यकतै हो या होइन भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्री र सम्बन्धित मन्त्रालयबाटै बुझ्दा उपयुक्त हुन्छ संसदीय समितिको बताइदिनुहोस् संसदीय समितिमा राष्ट्रिय दल नभएका माधवजीको पार्टीले समेत भागभन्डामा पर्यो मिनी पार्लियामेन्ट हो नि त होइन त्यस्तै गरिकन उपेन्द्रजीको पनि पार्टी पर्यो माओवादी एमाले काङ्ग्रेस त पर्ने नै भयो तर चौथो दल राजसपा र पाँचौँ दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन छुटाउनु भएको होइन यस्तो छ संसदीय समितिहरूमा विशेष गरी समितिमा बहुमत जसको छ त्यसले सभापति पाउने कुरा कानुनी कुरा हो तर हामीले अलिकति मोटो सहमति होइन मूलभूत रूपमा राष्ट्रिय सहमति गरौँ प्रतिपक्षीलाई नि विश्वासमा लिउँ भन्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले चारवटा नेकपा एमाले तिनवटा माओवादीले दुईवटा त्यसपछि जसपा समाजवादी र जनमत उहाँ सरकारमा समर्थन त गर्नुभएको छ तर सरकारमा हुनुहुन्न क्याबिनेटमा हुनुहुन्न तैपनि यसरी जम्मा हाम्रा 12 समिति 12 समिति मध्ये भाग लाउँदा यही परेको छ होइन राष्ट्रिय प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिने सन्दर्भमा हामीले तिनवटा समिति उहाँले एउटा त उहाँलाई दिनै पर्ने हाम्रो चलन प्रचलन छ लेखा समिति बाँकी दुईवटा समिति पनि कमसेकम उहाँहरूको चाहिँ इच्छाशक्तिको आधारमा उहाँहरूको इच्छाशक्ति आएर उहाँहरूको सत्तामा कहीँ न कहीँ सहभागिता चाहिन्छ भन्ने मनोविज्ञान बुझेर हामीले चाहिँ अब दिएको हो अरू उहाँहरू सिधै प्रतिपक्षी दलमा हुनुहुन्छ उहाँहरूलाई दिनुपर्ने हामीले आवश्यकता ठान्यौँ त्यस कारण नदिएको होइन अब स्वभावले बहुमत प्राप्त चाहिँ जो समितिमा जसको बहुमत छ त्यसले सभापति पाउने कुरा छ समझदारीमा तिनवटा चाहिँ नेकपा एमाले पायो अरू सत्ता साझा दलको बिचमै यो चाहिँ अब नेतृत्व चयन गरिन्छ बैठक हुन्छ राष्ट्रपतिलाई सहभागी गराइन्न किन त अब यो प्रतिपक्ष नै महसुस नगरेर हो कि अब यहाँलाई थाहा छ राप्रपा आफ्नै प्रतिगामी दल हो जसले चाहिँ अब प्रतिगमनलाई चाहिँ उसले पछ्याउँछ अहिले पनि 21 शताब्दीमा अहिले पनि राजतन्त्र चाहिन्छ होइन त्यो पनि अपराधिक मनोवृत्ति सहितको राजा चाहिन्छ भनेर सिङ्गो वीरेन्द्रको सपरिवार हत्या भयो वीरेन्द्रको सपरिवारको हत्याकाण्ड चाहिँ छानबिन हुनुपर्छ भनेर सुन्नुभएको छ राप्रपाले तर ज्ञानेन्द्रलाई राजा बनाउनुपर्छ भनेर लाग्ने त्यस्तो प्रतिगामी सोच चिन्तन त्यसको उनीहरूको पार्टीको हामी बहस गर्न चाहँदैनौँ संयोगले जनता झुक्किएर हाम्रा अन्तर्विरोधमा खेलेर संघीयताका परिवर्तनमा पक्षधरको बिचको अन्तर्विरोध होइन लाई खेलेर उहाँहरू आउनुभएको छ हामीले राष्ट्रपाको सन्दर्भमा के छ भने स्वभावले प्रमुख प्रतिवेशी दललाई हामीले विश्वासमा लिने सन्दर्भमा चाहिँ एमालेसँगको नियमित छलफल भएको छ अब राष्ट्रिय स्वतन्त्र पार्टी भले उहाँ स्वतन्त्र व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको विचार छैन सङ्गठन छैन नेतृत्व छैन तैपनि सदनमा त हुनुहुन्छ सदनमा भइसकेपछि उहाँहरूको आफ्नै भूमिका छ होइन तर सरकार सञ्चालनमा संसद सञ्चालनमा चाहिँ अलिक बढी अवरोध एमाले मार्फत भएको नाताले संसद निरन्तर अवरोध गर्ने काम एमाले गरे हुनाले जहाँ बढी समस्या छ त्यहाँ बढी निकटता कायम गर्नुपर्ने होइन एमाले बढी अवरोध पैदा गर्यो एमाले बढी समस्या पैदा गर्यो संसदभित्र एमाले असंसदीय गतिविधि गरेछ अमर्यादित गतिविधि गरेछ अनुशासनहीन गतिविधि गरेछ त्यस कारण उहाँहरूसँग नजिक भएर हामीले समस्या समाधान गर्नुपर्ने बाध्यता भएर एमालेसँग चाहिँ नियमित बस्नुपर्ने बाध्यता पुरानो दलको सिन हुनुभयो होइन ठुला नेताहरूको इसारा कुरेरै यो कार्यकाल जान्छ कि भन्ने लागेको छ दिक्क लाग्दैन कहिलेकाहीँ अब यो ठुला नेताहरूको इसारा भन्ने यो भाष्य चाहिँ अलि भएन ठुला दलका शीर्ष नेता भन्ने त्यो त आज मात्रै होइन यो विगत लामो समयदेखि उहाँहरूले यस्तै नै गर्दै आउनु भएको हो हामीलाई यो थाहा थियो कि उहाँहरूले मूलत नेपालको आजको लोकतान्त्रिक व्यवस्थामा आजको संसदमा उहाँहरूले गर्ने भनेको यति मात्रै हो उहाँले कुनै सृजना कुनै नयाँ कुरा जनताको पक्षमा केही गर्नुहुन्छ भने हामीलाई हिजो पनि लागेको थिएन आज त उहाँहरूको त्यो आफ्नो कर्मले त्यो प्रमाणितै गर्दै हुनुहुन्छ हामीले वाक्क चाहिँ नि लागेको छैन हामीले दुःख चाहिँ नि कहाँ लागेको छ भने यस्तो महत्त्वपूर्ण समयमा संसदमा जनताका कुरा उठाउन पाइएन यत्रो कृषकहरू मारमा छन् अहिले
होइन पानी नभएका कारण कति खेती हुन सकेको छैन, लम्पीको त्यस्तै छ, आर्थिक अवस्थाले जर्जर भएको छ। यस्तो अवस्थामा पनि यो सार्वभौम जनताको संसदमा जनताको मुद्दा उठाउन नपाउँदाखेरि चाहिँ नि दुःख लागेको छ। तर उहाँहरूले गरेको कुरा त उहाँले जानेकै यति हो त गर्ने, यहाँभन्दा के हो? तपाईँहरूले बैठकमा पनि लाँदैन, सबभन्दा आवश्यकतै नभएको पार्टी चाहिँ रासोपाइ हो जस्तो गरेर हरेक बैठकहरूमा तिनजना मात्रै बस्छन्। होइन, त्यो त उहाँले इतिहासमा ठुलो भूल गर्दै हुनुहुन्छ। आजको दिनको सबैभन्दा पछिल्लो चेतनाको जनमत भएको पार्टी रासोपा हो, र यो रासोपालाई पनि यो जनमतले लड्काएको हो। यसको परिणाम राम्रो हुँदैन। त्यो एउटा राजनीतिज्ञले, एउटा समाज न्यूनतम समाज बुझेको मान्छेले त्यो बुझ्नुपर्छ। अब उहाँहरू लामो समयदेखि शीर्षस्थ नेता होइन भनेर केही नेताहरू बस्ने गर्नुभएको छ, हामीलाई त्यो त्यस्ता बैठकहरूमा बोलाइएको छैन। तर मैले त के भन्न सक्छु र म त उहाँहरूप्रति सद्भाव राख्छु र के भन्छु भने यो गल्ती नगर्नुहोस्, किनभने यो जनमतलाई अस्वीकार गर्नु भनेको फेरि प्रकारान्तरले तपाईँहरू पनि अस्वीकृत हुने सम्भावना बढ्छ। तपाईँले भागभन्डामा पनि यति बेला सबैभन्दा भनौँ न पछाडि राखियो, अझ तपाईँलाई भागभन्डैमा जोडिएन, तपाईँ र तपाईँका अर्को पार्टी अब तपाईँहरूसँगै प्रतिपक्षमा रहेको राप्रपालाई पनि किन यस्तो भइरहेछ? पहिलो कुरा त हामी यो भागभन्डामा छैनौँ र थिएनौँ र हुँदैनौँ। नेपालको लोकतन्त्रलाई कमजोर बनाएकै यो भागभन्डाले हो। प्रतिनिधि सभा नियमावलीले भन्छ हामीसँग संविधान छ, कानुन छ, समिति कस्तो हुन्छ, कसरी बन्छ, के गरी बनाउनु पर्छ भन्ने छ। तर यी पार्टीहरू जो मैले आफूले त परम्परावादी पार्टी भन्ने गरेको छु, पुराना पार्टी भन्ने गरेको छु, उहाँले आजसम्म भागभन्ड नै गरेर यहाँसम्म ल्याएको यो लगभग 40-35 वर्षमा मात्रै कुरा गरौँ न, सन् 1990 यताको 30-35 वर्षको मात्रै हेऱ्यौँ भने उहाँले भागभन्डाभन्दा बाहेक गर्नै के भएको छ। र अर्को कुरा, हामी भागभन्डामा छैनौँ, हामीलाई उहाँहरूसँग केही कुरा माग्नु छैन। नेपाली जनताले जुन मत दिएका छन्, नेपाली जनताले जुन विश्वास गरेका छन्, त्यो विश्वासले हामी जति गर्न सक्छौँ हामी त्यति नै गर्नेछौँ। उहाँहरूको यो भागभन्डामा हामीलाई कुनै इन्ट्रेस्ट छैन। तपाईँलाई मुख्य कुरो चाहिँ के हो भने अहिलेको तपाईँ मुख्य सचेतक पनि हो आफ्नो पार्टीको प्रमुख सचेतक, कसैले मुख्य कसैले प्रमुख भनिरहनु, तपाईँ प्रमुख सचेतक पनि हो। अहिले यो बजेट अधिवेशन बजेटसम्मका लागि हो नि त, यो किन लम्ब्यायो त भन्दाखेरि केही महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन्, जनताका केही मुद्दाहरू विचाराधीन छन्, तिनीहरूलाई टुङ्ग्याउँ भन्ने होला, सङ्क्रमणकालीन न्यायलाई एक लेभलसम्म टुङ्ग्याउँ भन्ने होला, अर्को तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको कुरा होला, अन्य यस्ता कतिपय कुराहरू होइन, निजामती सेवा विधेयकका कुराहरू होलान्। त त्यो त जुन उद्देश्यले यो लम्ब्याइएको हो त्यो अनुसार काम भएन भने त बरु बन्द गर्दा राम्रो होला नि, होइन? यो प्रश्न असाध्यै महत्त्वपूर्ण। हामीसँग अहिले शिक्षा ऐन जो आउनुपर्ने छ, निजामती ऐन त्यो विधेयकमा काम गर्नुपर्ने छ, टिआरसी उहाँहरूलाई अझ महत्त्वपूर्ण छ किनभने त्यो माओवादी कङ्ग्रेस सबैलाई त्यो राज्यकै लागि एउटा महत्त्वपूर्ण छ, मनी लाउन्ड्रीको त्यत्तिकै महत्त्वपूर्ण विधेयक छ। तर तपाईँहरूले याद गर्नुपर्छ है, यो कहिलेकाहीँ लोकतन्त्रमा कस्तो हुन्छ भने राजनीतिज्ञले मात्रै लोकतन्त्रलाई धेरै चिज गर्न सक्दैन, यो आम सञ्चार, बौद्धिक सर्कल, यो सबैले पनि त्यहाँतिर पहरेदारी गर्नुपर्छ। सरकार टाइममा विधेयक बनाउँदैन, बनायो भने पनि ल्याउँदैन, ल्यायो भने पनि समितिमा पठाउँदैन, समितिमा सभापति दिँदैन, अनि अन्तिम अवस्थामा आएर सभापति छान्नु पऱ्यो भने अनि त्यो चाहिँ एउटा सामन्ती समाजमा बाबुको सम्पत्ति छोराले बाँडे, छोराछोरीले बाँडे जस्तो गरेर बाँड्छ। भनेको यो लोकतन्त्र, यो कुनै हदसम्म लोकतान्त्रिक होइन। तर हामी यो संसदमा नेपाली जनताको पक्षमा काम गर्न भनेर आएका हौँ। सरकारले यी यावत कुराहरू गरे पनि हामी ती प्रत्येक विधेयकमा, ती प्रत्येक चाहिने जनताको पक्षमा भएको ऐन कानुनहरूमा हामी सहकार्य गर्छौँ, हामी त्यसमा काम गर्न आतुर छौँ। तर सरकार हेर्नुहोस्, अहिले बजेट अधिवेशन यहाँसम्म लम्बिसक्यो, कुनै एउटा विधेयक पास भएको छैन। विनियोजन विधेयकको कुरा छोडिदिनुहोस्, त्यो त स्वाभाविक रूपमा पास गर्नुपर्ने विधेयक हो, त्यो पास भयो। त्यसबाहेक कुनै एउटा त्यो मिटर ब्याज सम्बन्धी एउटा भयो, त्यो पनि हाम्रा कारणले भयो, त्यो जग जाहेर छ। यदि हामीले त्यो ल्याइँदैन भने त्यसमा पनि पूर्ण सन्तुष्टि छैन फेरि, मिटर ब्याजको सङ्घर्ष बाँकी नै छ। त्यो अर्कोतिर, त्यो त्यसको अर्को पार्ट छ, मैले विधेयक के आयो भन्ने सवालमा यो गरेको, यति दुईवटा मात्रै हो। अहिले सारा समितिमा विधेयकहरू छ, समितिमा सभापति छैन। बल्ल आज सुन्न पाइएको छ कि उहाँहरूले चाहिँ नि मठाधीश बसेर उहाँ चाहिँ छुट्याउनु भयो अरे, ठिक छ, त्यो अब मान्छेहरू छुट्याउनु भयो त्यतातिर, यतिका भइरहेको छ, यतिका महत्त्वपूर्ण कुराहरू छन् भने विचाराधीन त तपाईँहरू बिहानदेखि कुर्नु परेछ, के कुरो निस्किन्छ, संसद चल्छ कि चल्दैन भनेर चाहिँ तपाईँहरूले इसारा कुर्नु परेको छ, यो सबै देख्दा दिक्क लाग्छ कि लाग्छ? होइन, यो हामीले मात्र देखिरहेका छैनौँ, यति बेलाको नेपाल
म भन्दैछु कुर्छौँ हामी हामी यो देश बनाउनलाई यस्ता हजारौँ दिन कुर्न तयार छौँ. त्यो कुर्नकै लागि आएको हो. बैमान त तिनीहरूले गर्दैछन् जसले हामीलाई यो जुन हाम्रो प्रभावकारिता हाम्रो भूमिका छ त्यो भूमिका विहीन बनाइदिने त्यो चाहिँ नि भएन. अब हामी त हेर्नुहोस् जनताको काम गर्न भनेर आएको हो. हामीले कुर्नुपर्छ. हामी कुर्छौँ. संसद 4 बजी खुल्यो भने 4 बजी हामी जनताको मुद्दा उठाउँछौँ. 5 बजी खुल्यो भने 5 बजी मुद्दा उठाउँछौँ. होइन फेरि संसदमा हाम्रा सीमितहरू छन् तर हामी जनतालाई प्रतिबद्ध गरेर आएको राजनीतिक पार्टी भएका नाताले हामी बस्छौँ. हामीले त्यसले हाम्रो व्यक्तिगत जीवनमा धेरै ठुलो ऊ राख्दैन तर जनताको मुद्दा उठाउन पाइन्छ. हामी 7 बजी पनि बस्छौँ. हस् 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 ल हिजो सर्वोच्चले पूर्व प्रधानमन्त्रीहरू दुए बाबुराम भट्टराई र के अरे बाबुराम भट्टराई र माधव कुमार नेपालको छानबिन गर्नुपर्छ भनेर आदेश जारी गरेको छ. होइन यसमा के छानबिन होला त? नेपालको संविधानले कसैलाई पनि संविधानमाथि राखेको छैन. त्यसकारणले संविधानभन्दा मातहत भएका हरेक व्यक्ति हरेक निकायलाई सोधपुछ गर्ने छानबिन गर्ने अधिकार हुन्छ. त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग त्यो अधिकार थियो. उसले प्रयोग गर्न सकेन र फेरि सर्वोच्च अदालतले तिमीले यो अधिकार प्रयोग गर्न सक्छौ प्रयोग गर भनेको छ. अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अन्य छानबिन निकाय जो छन् प्रहरी लगायतको छानबिन निकाय छन् अब उहाँहरूले के गर्नुहुन्छ? पछिल्लो समय छानबिन समितिहरू त धेरै बनिरहेका छन् तर कुनै पनि निष्कर्ष बिन भइरहेका छन् नि. यसमा के भन्नु? निष्कर्ष निकाल्ने गरी छानबिन गर्नुपर्छ.